नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोशीका मुख्यमन्त्रीलाई पदमुक्त गराउन माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। विपक्षीको बहिष्कारपछि कोशी प्रदेश सभा अनिश्चितकालका लागि स्थगित। काठमाडौँबाट पोखरा जाँदै गरेको बस त्रिशुली नदीमा दुर्घटना, अर्चनाको मृत्यु, 13 जना घाइते। घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। धनुषाको जनकपुरधाम स्थित कोरोना विशेष अस्पताल अलपत्र। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले समेत प्रयोगमा नल्याउँदा करोडौंको स्वास्थ्य उपकरण प्रयोगविहीन। र कपिलवस्तुमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती। वर्षेनी लाखौं रकम खर्च हुँदा पनि नियन्त्रण हुन सकेन। छाडा चौपायाका कारण दुर्घटनाको जोखिम। आजको प्रदेश समाचार सुरु गरौं। कोशीका मुख्यमन्त्रीलाई पदमुक्त गराउन माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर गरेको सम्बन्धी समाचारबाट। कोशी प्रदेशको दोस्रो कार्यकालमा सुरुमा एमाले र माओवादी सहितको गठबन्धनबाट एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री बनेका थिए। तर पछि माओवादीले एमालेसँगको गठबन्धन तोडेपछि काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। त्यसपछि विश्वासको मत लिने क्रममा एकपछि अर्को विवाद थपिरहेको छ। उद्धव थापालाई विश्वासको मत दिने क्रममा सभाध्यक्षले समेत मतदान गरेपछि सर्वोच्च अदालतमा मुद्दा परेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको भन्दै नेकपा एमाले पुनः सर्वोच्च अदालत पुगेको छ। कोशी प्रदेश सभामा मुख्यमन्त्री थापाले विश्वासको मत लिने क्रममा प्रदेश सभाको अध्यक्षता गरिरहेका इसरायल मन्सुरीले पनि थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेको भन्दै बाध्य भएर सर्वोच्च आउनु परेको कोशी प्रदेश नेकपा एमाले जनाएको छ। मत बराबर पनि नभएको अवस्था र मत विभाजनको समय पनि सकेर मत सच्याउने क्रममा मतदान गरी पुनः सभाध्यक्षको कुर्सीमा फर्कनु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीतको कार्य भएको एमालेको जिकिर छ। संविधानको धारा 186 बमोजिम का विपरीतमा, संविधानको धारा 186 विपरीत, प्रदेशसभा नियमावलीको विपरीत, उहाँ आफैले गरेको आदेशको विपरीत सभाबाट उठेर तल झरेर सभाका सचिवालय कर्मचारीको हातमा रहेको कागज लिएर उहाँले गैर कानुनी हस्ताक्षर गर्नुभयो। मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहेका मन्सुरीले मतदान गरेका थिए। यही विषयको विरोधमा कोशी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी नेकपा एमाले र राप्रपाका सांसदहरूले बहिष्कार गरेपछि प्रभावित भएको छ। बुधबार बसेको बैठक सुरु हुने बित्तिकै एमाले र राप्रपाका सांसदहरूले मुख्यमन्त्रीको विश्वासको मतका क्रममा सभाध्यक्षको कुर्सीबाट संविधानको उल्लङ्घन भएको भन्दै बहिष्कार गरेका हुन्। मुख्यमन्त्रीले विश्वासको मत लिने क्रममा सभाका अध्यक्षले अधिकारको दुरुपयोग गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराहरूमा केही निरूपण हुने। एमाले र राप्रपाका सांसदले नाराबाजी गर्दै बहिष्कार गरेपछि मन्सुरीले बैठक अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गरेका छन्। संघीयता लागू भएपछि कोशी प्रदेश सबैभन्दा अस्थिर र विवादको भुमरीमा परेको छ। संघीयताको 5.5 वर्षमा कोशी प्रदेशमा 5 जना मुख्यमन्त्री भएका छन् भने झण्डै 50 जना मन्त्री भइसकेका छन्। प्रदेश सभाको पहिलो कार्यकालमा एमाले एक्लैको बहुमत हुँदा समेत प्रदेशमा 3 मुख्यमन्त्री र 34 जनाले मन्त्री हुने अवसर पाएका थिए। दोस्रो कार्यकालमा सुरुमा एमाले र माओवादी सहितको गठबन्धनबाट एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री बनेका थिए। तर पछि माओवादीले एमालेसँगको गठबन्धन तोडेपछि काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। त्यसपछि विश्वासको मत लिने क्रममा एकपछि अर्को विवाद थपिरहेको छ। प्रदेश सभाको अघिल्लो कार्यकालमा एउटा दलको बहुमत हुँदा समेत राजनीतिक स्थिरता नआएको कोशीमा दोस्रो कार्यकालमा कसैको बहुमत नआएकाले प्रदेश झन अस्थिर हुने देखिन्छ। अब काठमाडौँबाट पोखरा जाँदै गरेको बस त्रिशुली नदीमा खसेको सम्बन्धी प्रसंग। काठमाडौँबाट पोखरा जाँदै गरेको बस धादिङको
गजुरी दुई स्थित चालीसे भन्ने स्थानबाट त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 13 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 3-01-005 ख-99-52 नम्बरको बस आज बिहान 11 बजे सडकबाट करिब 40 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 2 महिला र 6 पुरुष गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा मृत्यु हुने मध्ये 4 जनाको शनाखत भएको छ। शनाखत हुनेमा म्याग्दी रघुगङ्गा 3 का 50 वर्षीय थान बहादुर भण्डारी, पर्वत मोदी 1 की 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङ गजुरी 8 का अन्दाजी 20 वर्षीय सुशील रम्तेल र कास्की फुलबारी 11 का अन्दाजी 24 वर्षीय सुमन थापा छन्। 2 महिलासहित 6 जना पुरुषको दुर्घटनास्थलमै मृत्यु भएको थियो। मृतक 1 जना महिला र 3 जना पुरुषको शनाखत हुन बाँकी रहेको छ। घटनास्थलबाट 23 जनाको उद्धार गरिएको थियो। उनीहरूमध्ये 8 जनाको डेथ भएको छ र 13 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय गजुरी अस्पतालमा उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्थानीय उद्धारमा खटिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेशको धनुषामा करोडौंको स्वास्थ्य उपकरण प्रयोगविहीन भएको समाचार। मधेस प्रदेशमा कोरोना महामारीमा किनिएका करोडौंका स्वास्थ्य उपकरण प्रयोगविहीन भएका छन्। धनुषाको जनकपुरधाम स्थित मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको कोरोना विशेष अस्पताल खुलेको 1 वर्ष पूरा भएको छ। तर हाल उक्त अस्पतालको अवस्था दयनीय बनेको छ भने करोडौंको लगानी अलपत्र परेको छ। धनुषाको जनकपुरधाम 14 स्थित मणिपाल शिक्षण अस्पतालको खाली रहेको भवनभित्र 100 बेडको कोरोना अस्पतालको तत्कालीन मुख्यमन्त्री लालबाबु राउत र तत्कालीन सामाजिक विकास मन्त्री नवलकिशोर शाहले संयुक्त रूपमा उद्घाटन गरेका थिए। प्रदेश सरकारको गौरवको आयोजनामा रहेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य उपचारको क्षेत्रमा मुलुककै नमुना बन्ने विश्वास थियो। तर मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको कोरोना विशेष अस्पताल खुलेको 1 वर्ष पूरा हुँदा अस्पतालको अवस्था दयनीय बन्दै गएको छ। प्रदेशिक हस्पिटलमा यत्रो भिडभाड देखिएको अवस्था छ र त्यो हस्पिटलमा चाहिँ खासै केही स्थानीयहरूलाई चाहिँ सेवा दिने अवस्था सुविधा छैन। र यो कोभिड टाइममा जुन हाम्रो मणिपाल हस्पिटल बनाएको थियो त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यस पक्षमा चाहिँ गभर्मेन्टलाई ध्यान दिनुपर्ने खासमा अवस्था सरकार। योभन्दा बेटर केही दिन उता गएर पनि उता पनि गर्न सकिन्छ तर स्थानीय सरकार र स्थानीय निकायले ध्यान नदिँदा लाखौँ करोडको सामान त्यहाँ लिङ भएकोको कुरा हो। प्रदेश सरकारकै अन्तर्गत त्यो थियो, उहाँकै गल्ती हो। त्यहाँ स्थानीयको स्थानीय सरकारमा उ गरेर त्यसलाई राम्ररी चलाउँदा राम्रो हुन्थ्यो। करोडौंको लगानीमा खुलेको उक्त भवनमा करिब 50 जना कर्मचारी छन्। तर बिरामीको संख्या भने दैनिक 1-2 जना मात्रै आउने गरेका छन्। बिरामीको चाप नहुँदा कर्मचारी समेत नआउने गरेको स्थानीयको भनाइ छ। दिउँसो 12 बजेको समयमा समेत अस्पताल पुग्दा सबै भवन सुनसान हुन्छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्ने 4-5 जना विद्यार्थी बाहेक 2-4 जना कर्मचारी मात्रै हुने गरेका छन्। प्रशासन शाखादेखि नर्सिङ स्टेशन समेत सुनसान हुन्छ। इमर्जेन्सी लगायत थुप्रै कक्षहरूमा समेत तालचा लगाइएको हुन्छ। उता प्रादेशिक अस्पतालमा बिना सुविधा बिरामीको लाम लागेको छ। तर मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने गाई बाख्रा र भैँसी चलाउने थलो बनेको छ। तर अस्पताल सञ्चालनका लागि तयारी भइरहेको मेडिकल सुपरिन्टेन्डेन्टले बताएका छन्। अस्पताल सञ्चालनका लागि प्रदेश सरकारसँग कुरा भएको मेसुको भनाइ छ। त्यो मणिपालको सम्पत्ति हो, त्यसको लागि पनि हामी हाम्रो यहाँ मधेस प्रदेशका स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूलाई हामीले त्यो उहाँलाई पत्रचार गरेका छौँ कि यो मणिपाल हस्पिटल हाम्रो यो मधेस स्वास्थ्य विज्ञानले कसरी पाउँछ भने त्यसमा प्रक्रिया अगाडि बढाइदिनु हुन र मुख्यमन्त्रीज्यूलाई पनि हामीले यो भनेका छौँ र निकट भविष्यमा भयो भने यहाँले भने जस्तै मधेस प्रदेशको लागि एउटा ठुलो उपलब्धि हुन्छ त्यो पायो भने।
अस्पतालका लागि मधेस सरकारले करोडौंका उपकरण खरिद गर्यो तर जनशक्ति व्यवस्थापन र सञ्चालनतिर सरकारले ध्यान नदिँदा अस्पताल प्रयोगविहीन भएको छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। अब सुदूरपश्चिम प्रदेशमा गौरादेवीलाई आज गौराघरमा भित्र्याएको सम्बन्धी प्रसंग। सुदूरपश्चिममा मौलिक पर्वको रूपमा मनाइने गौरा पर्वको आज तेस्रो दिन व्रतालु महिलाहरूले गौरादेवीलाई गौराघरमा भित्र्याएका छन्। स्थानीय भाषामा भित्रकी गौरा अथवा ठुली गौरा भनिने आजको दिनलाई व्रतालु महिलाहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। व्रतालु महिलाहरूले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन छ। आज अमुक्तावरण सप्तमीको दिन व्रतालु महिलाहरू एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गर्ने चलन रहेको छ। गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर व्रतालु महिलाहरूले फलफूल र बिरुडाले गौरा देवीको पूजा पनि गर्ने गर्दछन्। व्रतालु महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुब धागो पनि आजै गौरा देवीमा चढाउने गरिन्छ। यसका साथै साँझको समयमा व्रतालु महिलाहरूले कुण्ड स्नान गर्ने चलन रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अन्त्यमा। लुम्बिनी प्रदेशको कपिलवस्तुमा छाडा चौपाया व्यवस्थापनमा समस्या भएको सम्बन्धी समाचार। कपिलवस्तुका विभिन्न बजारका चोकहरूमा बिहानैदेखि छाडा चौपायाका बथान देखिन्छन्। कपिलवस्तुको दसवटै पालिकामा पशु चौपाया व्यवस्थापन चुनौतीको रूपमा रहेको छ। कपिलवस्तु नगरपालिकाको तौली हावामा सबैभन्दा बढी पशु चौपाया प्राय सडकमै देखिन्छन्। सडकमा यत्र तत्र रहेका चौपायाका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। छाडा चौपाया दिनभरि सडकमा हिँड्ने र राति किसानले लगाएको बाली खाने गर्नुका साथै सडकमा यात्रा गर्नेले समेत समस्या भोग्नु परेको छ। खेतमा लगाइएको धान बाली जोगाउन रातभरि जाग्राम बस्नुपर्ने किसानको गुनासो छ। सडकमा हुने अधिकांश सडक दुर्घटना छाडा चौपायाकै कारण हुने गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। पशु चौपाया सडकमै बस्ने भएकोले रातको समयमा बढी दुर्घटना हुने गरेकोले दिगो व्यवस्थापन गर्न ट्राफिक प्रहरले आग्रह गरेको छ। बर्खाको समयमा के छ भने अब किसानहरूले खेतीपातीहरू धानहरू रोप्ने र चौपायाहरू सबै चाहिँ बाटोमा आएर बस्ने गरेको कारणले यो चौपायाहरू पनि चिसो ठाउँमा नबसेर उभानो ठाउँ सुक्खा ठाउँ खोज्ने भावनाले सबै चौपायाहरू चाहिँ बाटोमा आएर एकचोटि ग्रुपमा बस्ने भावनाले यो सवारी आगमनमा धेरै चाहिँ बाटो पुऱ्याएको छ। त्यसले चाहिँ दुर्घटना निम्ताउने सम्भावना पनि बढी छ। किसानले खेतबारी जोगाउन अनेक उपाय अप्नाए पनि छाडा चौपाया खेतमा पस्ने भएकोले बाली जोगाउनै मुस्किल हुने गरेको किसानको गुनासो छ। स्थानीय तहको निर्वाचनको समयमा छाडा चौपाया व्यवस्थापनको मुद्दा जोडतोडले उठे पनि समस्या समाधान हुन नसकेको स्थानीयको भनाइ छ। निर्वाचित भएपछि ठूलो रकम खर्च पनि भयो तर छाडा चौपायाको समस्या अहिले पनि जस्ताको तस्तै छ। कपिलवस्तुको तौली हावाको विभिन्न ठाउँमा गरी दिनहुँ 200-300 छाडा चौपायाहरू सडकमै रहने गरेका छन्। रातभर सडकमा पशु चौपाया रहने गरेका कारण दुर्घटनाका साथै फोहोरको दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। समयमा यसलाई एडजस्ट गर्न सकेनौँ भने यो चाहिँ भविष्यमा ठुलो दुर्घटनाको रूपमा निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायहरू यसमा गम्भीर बन्न जरुरी छ। यसमा सबैभन्दा पहिला त स्थानीय पालिकाले र अरू संस्था लिइकन यहाँका सबैजना मिलेर चाहिँ यो गाडीको व्यवस्थापन हामीले सकेसम्म चाँडै गर्नुपर्छ। होइन भने यसले एउटा विभिन्न दुर्घटना निम्त्याउँछ। नगरपालिकाको नै कमजोर देखिन्छ किनभने अरू जिल्लाहरूको तुलनामा नगरपालिकाले जसरी व्यवस्थापन गरेको छ गाईबस्तुलाई अथवा अरू कुराहरूको व्यवस्थापन गर्न सकेको छ। पहिलो कुरा उसले यही खाजो बाला व्यवस्थापन गर्न सक्दैन भने आफ्नो नगरपालिकालाई अरू कुरामा कसरी विकास गर्न सक्ला त? हो र त्यस्तै अव्यवस्थित छ अनि त्यस्तै अन्य कुराहरूको पनि व्यवस्थापन गर्न सकेको छैन। छाडा चौपाया नियन्त्रणमा स्थानीय तहको कमजोरी देखिएको सर्वसाधारणको गुनासो छ। सडकमा रहने पशु चौपायाका कारण सवारी सञ्चालनमा समेत समस्या भएको चालकहरूको गुनासो छ। सडकमा रहने पशु चौपायाका कारण सवारी दुर्घटनामा परि यात्रुले ज्यान समेत गुमाएका छन्। कपिलवस्तुका सहरमा यत्र तत्र देखिएका पशु चौपाया नियन्त्रणका लागि स्थानीय तहले वर्षेनी लाखौँ रकम खर्च गर्ने गरेको छ तर छाडा चौपाया नियन्त्रणमा भने कुनै कमी आएको छैन। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्रीलाई पदमुक्त गराउन माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। विपक्षीको बहिष्कारपछि कोशी प्रदेशसभा अनिश्चितकालका लागि स्थगित।
काठमाडौँबाट पोखरा जाँदै गरेको बस त्रिशुली नदीमा दुर्घटना 8 जनाको मृत्यु 13 जना घाइते घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो धनुषाको जनकपुर धाम स्थित कोरोना विशेष अस्पताल अलपत्र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले समेत प्रयोगमा नल्याउँदा करोडौंका स्वास्थ्य उपकरण प्रयोगविहीन र कपिल वस्तुमा छाडा पशु चौपाय व्यवस्थापनमा चुनौती वर्षेने लाखौं रकम खर्च हुँदा पनि नियन्त्रण हुन सकेन छाडा चौपायाका कारण दुर्घटनाको जोखिम प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी नमस्कार।